नमस्कार साथीहरू, युट्युब च्यानल डियर लोकसेवामा हार्दिक स्वागत गर्दछु। लोकसेवा आयोगद्वारा लिइने बैंकिङ परीक्षामा तयारी गरिरहनुभएका साथीहरू साथै तयारी गर्ने सोचमा हुनुभएका साथीहरू सबैको साझा सवाल हो, बैंकिङ तयारीको लागि कुन किताब राम्रो होला? आज यही सवाललाई लिएर हजुरहरूको समक्ष भिडियो प्रस्तुत गर्न जाँदैछु। साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोला। तपाईको एउटा लाइकले हामीलाई यस्तै परीक्षा तयारी सामग्री स्वरूप नयाँ भिडियोहरू बनाउन अपलोड गर्न हौसला मिल्नेछ र यहाँहरूलाई कुनै पनि विषयमा भिडियो बनाएको भए हुन्थ्यो जस्तो लाग्छ भने प्लिज कमेन्टमा निर्धक्कका साथ लेखिदिनुहोला। अनि हाम्रो युट्युब च्यानल डियर लोकसेवालाई सब्स्क्राइब गरी नोटिफिकेसनको बेल आइकनमा पनि ट्याप गर्नुहोस् ताकि यस च्यानलबाट अपलोड हुने कुनै पनि भिडियोहरू तपाईबाट मिस हुन नपाओस्। यदि तपाईले भिडियोलाई अहिलेसम्म कन्टिन्यू हेरिरहनु भएको छ भने तपाईको पनि एउटै चाहना हो, सरकारी जागिर। हजुर, सरकारी जागिरले तपाई हामीलाई फाइनान्शियली स्टेबल राख्ने त छँदै छ, त्यसबाहेक सरकारी जागिरको ट्याग त्यस्तो ट्याग हो जुन ट्यागसँग तपाई हाम्रो इज्जत जोडिएको हुन्छ। हाम्रो परिवारको इज्जत, समाजमा हाम्रो नामसँग यो ट्याग जोडिएको हुन्छ। त्यसैले पनि वर्षेनी सरकारी तथा निजामती विज्ञापनमा आवेदन दिनेहरूको संख्या बढिरहेको देख्न सकिन्छ। हामीले स्कुल लाइफ, कलेज लाइफमा धेरै एक्जाम्सहरू, धेरै परीक्षाहरू दिँदै एउटा लेभलबाट अर्को लेभलमा माथि बढ्दै आज हामी यहाँसम्म आइपुगेका छौँ। त्यसैले साथीहरू, आफूलाई कहिल्यै पनि कमजोर नसम्झौँ। आजको यस भिडियो विशेषतः कुन बुक पढ्दा, कस्तो खालको बुक पढ्दा अनि कसरी तयारी गर्दा बैंकिङ परीक्षामा नाम निकाल्न सकिन्छ भन्ने विषयमा देखाउन खोजिएको छ। साथीहरू, यदि कसैले तपाईलाई तोकेरै भन्छ कि फलानो किताब पढ्यो भने ग्यारेन्टी पास भइन्छ, ग्यारेन्टी नाम निस्कन्छ भन्यो भने त्यसलाई बिल्कुल पनि विश्वास नगर्नुहोला। कम्पिटिसनको जमाना छ साथीहरू। आज हामीले आफूलाई भेटबाट अलग्गै रूपमा, खास रूपमा परीक्षामा प्रस्तुत गर्न सक्नुपर्छ। कुनै एउटा किताबले तपाईलाई, हामीलाई परीक्षामा नाम निकाल्छ भनी दाबी गर्नु भनेको बिल्कुल गलत कुरा हो। अब हामी परीक्षाका लागि किताब पढ्दा, कस्तो खालको किताब छान्दा, कसरी नोट्स बनाउँदा तपाई हामीलाई परीक्षा तयारीमा मद्दत पुग्छ भन्ने कुरा हेरौँ है त। प्रिफर मल्टिपल राइटर्स बुक। तपाईहरूले किताब किन्दा सकेसम्म सिंगल राइटर भएको किताबलाई चाहिँ एभोइड गर्नुहोला, किनभने जति धेरै राइटर्सहरूले किताब मिलेर लेखेको हुन्छ, किताबमा विषयको प्रस्तुतिकरण, व्याख्या गर्ने तरिका बेग्लै हुन्छ। यसले तपाईलाई फरक प्रस्तुतिकरणमा चाहिँ तपाईको आफ्नो मौलिक शैलीको विकास गर्नको लागि मद्दत पुग्नेछ। हामीहरूले परीक्षा तयारी गर्दा सस्तोको चक्करमा कहिल्यै पनि पुराना किताबहरू नकिनौँ। हो, हामी परीक्षा तयारी गरिरहेका साथीहरूमध्ये सबैजना फाइनेन्शियली स्टेबल, स्ट्रङ नहुन सक्छौँ। त्यसैले हामी पैसाको मामलामा बढी खर्च गर्न नसक्ने पनि हुन सक्छ। त्यस्तो हुनुहुन्छ भने हजुर आफ्नो अरू जरुरतको कुराहरूमा बरु खर्च कटौती गर्नुहोस्। आधे घन्टामा पुग्ने ठाउँमा गाडी नचढ्नुहोस्, गाडी भाडा बच्छ। बाहिर कामले हिँड्दा घरबाटै खाजा पानी बोकेर हिँड्ने बानी गर्नुहोस्। होटलमा खाजा खाँदाखेरि तपाईको पैसा धेरै खर्च हुन्छ, त्यो बच्छ। यस्तै तरिकाले खर्च कटौती गर्नुहोस्, पैसा बचाउनुहोस्। सकिन्छ र त्यो पैसा तपाईले नयाँ प्रकाशनका, रिसेन्ट एडिसनका बुक्सहरू, किताबहरू किन्नमा खर्च गर्नुहोस्। लोकसेवा आयोगद्वारा लिइने बैंकिङ परीक्षा लगायत सम्पूर्ण परीक्षाहरूमा समसामयिक विषयमा घुमेर, समसामयिक विषयमा केन्द्रित रहेर प्रश्नहरू सोधिने गरेको पाइन्छ। त्यसैले आज परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईले आजको परिवेश बुझ्न जरुरी छ, न कि हिजोको परिवेश। त्यसैले गर्दा सस्तोको चक्करमा पुरानो किताबमा नफस्नुस्, नभुल्नुस्। प्रिफर एकाडेमिक टेक्स्ट बुक्स। हामीले तयारी गर्दै गरेको बैंकिङ परीक्षाको सिलेबसको लगभग 60 to 80%, 60 देखि 80% हामीले स्कुल, कलेजमा अलरेडी पढिसकेका विषयवस्तुहरू हुन्।
जस्तै 20 नम्बर क्यारी गरेको म्यानेजमेन्ट हाम्रो लागि कुनै नौलो विषयवस्तु होइन। अर्को 20 नम्बर क्यारी गरेको अफिस म्यानेजमेन्ट, त्यस्तै अर्को 20 नम्बर बोकेको ह्युमन रिसोर्स म्यानेजमेन्ट, अनि अर्को 20 नम्बर क्यारी गरेको म्याथ्स हाम्रो लागि कुनै नौलो विषयवस्तु पक्कै पनि होइन। हाम्रो लागि नयाँ भनेको बैंकिङ र ऐन नियम अनि सेवा सम्बन्धी विषयवस्तु हो। त्यसकारण बजारमा परीक्षा तयारीका लागि बेच्न राखिएकै किताब सब थोक होइन। तपाईहरूले आफ्नै कलेजको लाइब्रेरीमा तयारी गर्न बुक्सहरू पाउनुहुनेछ। युट्युब, फेसबुक। हिजो आज युट्युब, फेसबुकमा ब्याङ्किङ एक्जाम मेटेरियल्स रिलेटेड सामग्रीहरू, जानकारीहरू अपलोड हुने, पोस्ट हुने भएको देख्न सक्छौँ। तपाईँ हामी नै केही त्यस्ता फेसबुक पेज, ग्रुपहरूमा जोइन भएका पनि पक्कै पनि छ होला। युट्युब, फेसबुक पेज, ग्रुपमा राखिएका पोस्टहरू, कतिपय पोस्टहरू एकदमै उपयोगी पनि भेटिएको छ। तर त्यस्तो भन्दैमा सबै पोस्टहरूलाई कहिल्यै पनि आँखा चिम्लेर विश्वास नगर्नुहोला। एक्जाम तयारीका लागि नोट्सहरू तयारी गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो एकाडेमिक टेक्स्ट बुक्सहरूलाई नै विशेष प्राथमिकता दिनुहोस्। किताब पसलमा तपाईले छानेर लिनुभएका किताबलाई नै प्राथमिकता दिनुहोस्। युट्युब, फेसबुकलाई सेकेन्डरीमा मात्र राख्नुहोला, सेकेन्डरी सोर्सको रूपमा लिनुहोला। वेबसाइट लिङ्क्स। प्राइमरी सोर्स तपाईले आफ्नो टेक्स्ट बुक्सहरूलाई ढुक्कले बनाउन सक्नुहुन्छ र बाँकी बैंकिङ ऐन नियमको लागि अनि रिसेन्ट बैंकिङ डेटाहरूको लागि भने तपाईले नेपाल राष्ट्र बैंकको लिङ्कमा गएर, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईले डाइरेक्ट ऐन नियमबारे पढ्न, अध्ययन गर्न सक्नुहुन्छ भनेदेखि बैंकिङ डेटाहरू पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर नेपाल राष्ट्र बैंकको सोही आधिकारिक वेबसाइटमा तपाईले स्ट्याटिस्टिक्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा गएर तपाईले बैंक तथा वित्तीय संस्थाहरूको हालको सङ्ख्या, रिसेन्ट डेटाहरू, शाखाहरूको सङ्ख्या अनि बैंकिङ पहुँच कति पुग्यो भन्ने आदि इत्यादि कुराहरू, रिसेन्ट डेटाहरू चाहिँ त्यहाँ भेटाउन सक्नुहुन्छ। त्यस्तै गरेर राष्ट्रिय वाणिज्य बैंकको तयारी गरिरहनु भएको छ भनेदेखि राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा गएर डाउनलोड्स अप्सन भन्ने तपाईले देख्न सक्नुहुन्छ। डाउनलोड अप्सनमा गए आरबिबी न्युज लेटरहरू अनि वार्षिक रूपमा निकालिने जुन उपहार नाम गरेको पुस्तक छ त्यहाँ राखिएको छ। तपाईले डाउनलोड गरेर पीडीएफको रूपमा हेर्न सक्नुहुन्छ। मात्र तपाईले आफ्नो इच्छा शक्ति र मेहनतलाई निरन्तरता दिन सक्नुपर्छ, त्यसलाई निरन्तरता कायम राख्नुपर्छ। किनकि हरेक कामको सफलतामा कन्सिस्टेन्सी यानि कि निरन्तरताको ठूलो हात रहेको हुन्छ। फलानाले चाहिँ तपाईको एकैपटकमा नाम निकालेको भनेर तपाईँ आफूलाई हतोत्साही कहिले नबनाउनुहोस्। आफूलाई सधैँ सक्षम सोच्नुहोस् र आफूमा विश्वास गर्नुहोस्, मेहनत गर्नुहोस्। तपाईलाई सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्न र कमेन्ट पनि गर्न नबिर्सनुहोला र यस्तै परीक्षा तयारी सामग्रीहरू आगामी दिनहरूमा पनि हेर्न नछुटाउनका लागि हाम्रो युट्युब च्यानल डियर लोकसेवालाई सब्स्क्राइब गरी नोटिफिकेसनको बेल आइकनमा पनि ट्याप गर्नुहोस् ताकि तपाईबाट हाम्रो युट्युब च्यानलबाट अपलोड हुने कुनै पनि भिडियोहरू मिस हुन नपाउन्।